म जति बेरसम्म यो जिम्मेवारी सम्हाल्छु त्यति बेरसम्म मैले शपथ त्यसै भनेर खाएको छु, देश र जनताप्रति मैले शपथ खाएको छु र म देश र जनताप्रति पुरै इमान्दारिताका साथ पुरै निष्ठाका साथ काम गर्नेछु। मलाई देश र जनताको मेरो विवेकले र मेरो चेतनाले निर्देशित भए अनुसारको काम गर्न कसैले रोक्न सक्ने छैन, रोकिने पनि म छैन, किनभने म पुरै दृढतापूर्वक लाग्ने छु। त्यसका लागि कुनै कुराको त्याग गर्न र कुनै कुराको जोखिम लिन मलाई कुनै कठिनाइ हुने छैन। म अहिले जनताले 275 जनालाई अर्थात् 334 जनालाई जनताले आफ्नो सार्वभौम सत्ता सुम्पिएका छन्। त्यो सार्वभौम सत्ताको निहित अधिकार खास खास बेलामा सभामुखमा केन्द्रित हुन्छ। सभामुखले वास्तवमा देशका सबै जनताहरूको र सबैको भावनाको चाहिँ संकेन्द्रण रूपलाई बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसकारण मैले फियरनेस त्यो स्वच्छ पनि हुनु पर्यो, स्वच्छ हुनु पर्यो र त्यो आफै अन्डरस्टुड हुनु पर्यो। जनताले हेर्दाखेरि त्यो निर्णय कुनै कुनै निर्णय मात्रै स्पष्टीकरण दिने हुन्छ, कहीँ कहीँ नत्र त त्यो निर्णय आफैले चाहिँ स्पष्ट होस् कि यो यसकारण गरिएको होस् भनेर। अब तटस्थ, वास्तवमा तटस्थको कुरा गर्दाखेरि यहाँ तटस्थ होस् भनेर चाहने होइन, मेरो पक्षमा काम गरेन अथवा मेरो पक्षमा काम गरोस् भन्ने चाहना बढी अन्तर्निहित भएको म मान्छु। जब सङ्घीय संसदलाई जीवन्त र जनमुखी बनाउने, चलायमान बनाउने, गतिशील बनाउने, एउटा छलफलको वातावरण बनाउने, लोकतान्त्रिक मूल्य मान्यता र आदर्शलाई स्थापित गर्ने क्रमसँगै संविधानको रक्षार्थ सङ्घीय संसद अर्थात् प्रतिनिधि सभा दृढतापूर्वक अगाडि बढ्यो, राष्ट्रिय हितको सवालमा चाहिँ पुरै दृढतापूर्वक अगाडि बढ्न सुरु गर्यो, त्यहीँबाट चाहिँ सङ्घीय संसदमाथि घेराबन्दी हुन थाल्यो। निकै ठुलो घेराबन्दी भइरहेको छ र त्यसका बारेमा चाहिँ अनेक खालका चाहिँ टिप्पणीहरू भइरहेका छन्, तर मलाई यति गहिरो र यति दृढ विश्वास छ कि धेरै मान्छेलाई भ्रममा पार्न, केही समय भ्रममा पार्न सकिन्छ, केही मान्छेलाई सधैँभरि भ्रममा पार्न सकिन्छ, सबै मान्छेलाई सधैँभरि भ्रममा पार्न सकिँदैन। महान बसका बिचबाट भयानक भ्रमको अन्त्य हुन्छ र महान सत्यको जन्म हुन्छ।